बिहिबार दिनभर नै नयाँ बानेश्वर क्षेत्रमा यस्ता दृश्यहरू देखिए। संविधानको स्वागतमा सक्रिय रहनुपर्ने दिनमा जनताहरू संविधान निर्माणका लागि दबाव सिर्जना गरिरहेका थिए। यसमा पनि विशेषतः जातीय पहिचान कायम गरिनुपर्ने र सहमतिकै आधारमा संविधान निर्माण गरिनुपर्ने उनीहरूको माग थियो। सहमति सहितको संविधान चाहिएको, हामी सहमतिमै जान खोजिरहेछौँ। संघीयता हामीलाई चाहिन्छ, यो कसैको पेवा होइन, आफ्नो हक अधिकारको लागि हामी लडिरहेछौँ। मूलत प्रतिपक्षी दल एकीकृत माओवादी नेतृत्वको मोर्चामा आबद्ध विभिन्न आदिवासी जनजातिहरूको समूहले यस्ता मागहरू राखेका थिए। कोही भाषण मार्फत त कोही गीति माध्यमले आफ्नो आवाज सुनाइरहेका थिए। परिवर्तनको मुख्य नायिके एकीकृत माओवादी नै हो भन्ने विश्वासमा कतिपय सर्वसाधारण एकीकृत माओवादीको नेतृत्वमा मात्र जनचाहना अनुसारको संविधान निर्माण हुने तर्क राख्दै थिए। कतिपय सर्वसाधारण आफ्ना माग सुनवाई नभए सशक्त सङ्घर्ष गर्ने चेतावनी दिँदै थिए। पहिचान सहितको संहिताका लागि हाम्रो माग त्यही हो। हामी नाचेको मात्रै हामी कसरत गर्दैछौँ, हामी भोलि बन्दुक बोक्न सक्छौँ। त्यो कारणले जनताको भावनालाई बुझेर जनताको मर्मा अनुसार चाहिँ संविधान लेखिनुपर्छ, सहमतिको संविधान लेखिनुपर्छ भन्ने हाम्रो भनाइ त्यही मात्रै हो। दलहरू चुकेका छन् आफ्नो भीष्म प्रतिज्ञामा, अब कसरी पुरा गर्लान् जनतासँग गरेका पहिचान र जातीयताका वाचा? दलहरूले तय गरेको माघ आठको निर्धारित मितिमा संविधान निर्माण गर्न नसक्दा जनताहरूमा निराशा र आक्रोश व्याप्त भएको छ। संविधान निर्माण सकसपूर्ण बन्दै जाँदा सबै जात जातिको पहिचान सहितको सङ्घीयता कायम गर्नुपर्ने मुद्दाले संविधान निर्माणलाई अझ नै सङ्घर्षपूर्ण बनाइरहेको छ। क्यामेरा पर्सन विष्णु थापाका साथ टिभी जर्नलिस्ट बिना अधिकारी, नयाँ बानेश्वर, काठमाडौँ।